चाहिँ डेल्फा सिटी फ्यामिली हो होइन। अर्को चाहिँ व्हाइट ब्याक प्लान्ट उपर, यो चाहिँ सोगाटेला फोर्सिफेरा र अर्को चाहिँ निलापाराबाट लुगेन्स। यो दुईटा स्पेसिसले गर्दाखेरि चाहिँ लगभग 5000 हेक्टरभन्दा बढी यो ड्यामेज गरेछ धानलाई। त्यसपछि मान्छेलाई चाहिँ के भइदियो भन्दा ल किराले पनि अब खतम पार्ने भयो है। अब चाहिँ त्यहाँका किसानले चाहिँ विषादी चाहिँ म्याक्सिमम रूपमा प्रयोग गर्न थाल्छन्। अब चाहिँ सरकारले चाहिँ अलिकति केही अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ त्यसबाट मात्रै फिलिङ भएर 1996 मा सुरुवात भएको कार्यक्रम चाहिँ अलिअलि यो किराले गर्दाखेरि चाहिँ अब किसानले चाहिँ म्यासिभ रूपमा विषादी प्रयोग गर्छन् भनिसकेपछि नेपालले चाहिँ अब विदेशी दातृ संस्थालाई चाहिँ गुहारेछ त्यही बेलामा। भनेको 1997 बाट जुन 1996 मा ड्यामेज गरेको धानको खेतीलाई बचाउनको लागि 1997 मा एफएओको सहयोगमा नेपालमा चाहिँ सबैभन्दा पहिलो कार्यक्रम चाहिँ आइपीएम प्रोग्राम भनेर सुरुवात भएको छ। तपाईले चाहिँ यसो गर्नु होला, याद गर्नु होला 2053 भनेको यो चाहिँ खास गरी चाहिँ बीपीएस अथवा चाहिँ व्हाइट ब्याक प्लान्ट उपरको ड्यामेज भएको एरिया हो, त्यो क्षेत्र हो जहाँ चाहिँ कुम्रोज र कठार भन्ने गाविस जहाँ चाहिँ 5000 हेक्टर भन्दा बढी क्षेत्रमा त्यो किराले चाहिँ ड्यामेज गरिसकेपछि त्यसलाई बचाउनको लागि चाहिँ सरकारले चाहिँ एउटा टास्क फोर्स गठन गरेर तुरुन्तै चाहिँ एफएओसँग सपोर्ट ल्याएर उनीहरूले चाहिँ काम गरेछ। त्यो दुईटा गर्ने किरा चाहिँ खास गरी चाहिँ दे आर द बेसिकली आई वुड से दोज इन्सेक्ट दे आर थ्याङ्कफुल इन्सेक्ट बिकज द्याट पोइन्ट फ्रम वेयर आइपीएम हेज स्टार्टेड। भनेको मतलब चाहिँ 2054 सालबाट चाहिँ नेपालमा आइपीएम सुरुवात भएको कारण चाहिँ यो दुईटा किराले चितवनमा क्षति पुर्याएको कारणबाट हामी भेट्छौँ। र मैले अलिकति अब तपाईलाई चाहिँ के हो त आइपीएम को भन्नुभन्दा पहिला नेपालमा चाहिँ खास गरी चाहिँ विषादी के हो, नेपालमा चाहिँ कति खालका विषादीहरू छन् अथवा चाहिँ कसरी डम्पिङ भएर बसिरहेछ, नेपालमा मिसयुज कहाँ भइरहेछ भनेर तपाईलाई मैले थोरै चाहिँ अलिकति एक्सप्लेनेसन गर्न चाहन्छु। विषादी भनेको पेस्टिसाइड हो नि, पेस्ट भनेको किरा हो, साइड भने मार्ने हो नि त हैन। कुनै चिजलाई मार्नको लागि प्रयोग गर्ने केमिकल, सिन्थेटिक केमिकल चिजहरू दे आर पेस्टिसाइड हैन। अब यसलाई पनि विभिन्न जस्तै अर्गानिक क्लोरिन्स भन्छ, फस्फेट्स भन्छ। जस्तै अर्गानिक क्लोरिन्सहरू अहिले सबै ब्यान्ड भइसकेको छ। किन अर्गानिक क्लोरिन्सहरू ब्यान्ड भयो त भन्दाखेरि जस्तै त्यो क्लोरिन्स तत्त्व खास गरी चाहिँ फ्याटमा गएर डिपोजिसन हुँदाखेरि चाहिँ दे क्यान इजिली मल्टिप्लाइड अबाउट 1000 टाइम्स पर सेकेन्ड। त्यस्तो किसिमको चाहिँ मल्टिप्लिकेसन हुने क्यापासिटी चाहिँ यो अर्गानिक क्लोरिन्समा हुने भएको कारणले गर्दाखेरि खास गरी चाहिँ अहिले खास गरी अर्गानिक क्लोरिन्स खालका नेचरका विषादीहरू चाहिँ नेपालमा मात्रै होइन कि संसारमा पनि ब्यान गरेको छ। खास गरी 1940 मा जति पनि बढी विषादी उत्पादन भयो, प्रयोग भयो अथवा चाहिँ त्यसलाई चाहिँ म्यासिभ रूपमा खेतमा प्रयोग गरियो, जस्तै बीडीटी हुनसक्छ, बीएचसी हुनसक्छ, अल्ड्रिन हुनसक्छ, डाइअल्ड्रिन हुनसक्छ, इन्ड्रिन हुनसक्छ, लिन्डेन हुनसक्छ। दिज आर द अर्गानिक क्लोरिन बेस्ड पेस्टिसाइड। त्यो भनेको अर्गानिक सुरुमा उत्पादन भएको विषादी, सिन्थेटिक कमर्सियल रूपमा उत्पादन भएको विषादी भनेको दे आर अर्गानिक क्लोरिन्स। ठिक छ। त्यसपछि चाहिँ अलिकति त्यो चाहिँ खास गरी कुन इरामा बढी प्रयोग भयो त भन्दाखेरि 1940-50 मा चाहिँ यो म्याक्सिमम प्रयोग भयो र 1960 मा हेर्ने भने 60-65 मा हेर्ने भने खास गरी चाहिँ मेटासिडहरू हैन अथवा चाहिँ अर्गानिक फस्फेट्सहरूको ग्रुपको विषादीहरू चाहिँ बढी प्रयोग भएको हामी भेट्छौँ। त्यस्तै गरी कार्बामेट, सिन्थेटिक पाइरेथ्रोन छ। अहिले चाहिँ खास गरी चाहिँ 1962 पछाडि अब बिस्तारै बोटानिकलतिर अथवा चाहिँ माइक्रोबियल भने के हो, माइक्रोबियलले पनि किरालाई मार्नको लागि प्रयोग भएको यस्तो किसिमको चाहिँ हामी क्लासिफिकेसन हामी यसलाई गर्छौँ। र यसमा चाहिँ विभिन्न किसिमका जस्तै कन्ट्याक्ट छ, सिस्टमिक छ, ब्याकग्राउन्डमा साउन्ड पनि आइरहेको छ है प्लिज। कन्ट्याक्ट छ, कुनै सिस्टमिक छ, स्टोम्याक छ। यो चाहिँ दिज आर द ब्रोड क्याटेगोरिज अफ द पेस्टिसाइड द्याट इज अवेलेबल इन नेपाल। र यसो फर्मुलेसन हेर्नुहुन्छ भने splitting and genetic engineering, the sex control and destruction कसको साउन्ड आइरहेछ मलाई कन्ट्रोल गर्नुस् त। मुना नेपालीको साउन्ड आइरहेछ, मलाई कन्ट्रोल गर्नुस्। अब यो चाहिँ खास गरी फर्मुलेसन भनेको खास गरी विषादी भने त धेरै हुँदैन नि, एकदमै थोरै मात्रामा हुन्छ हैन। त्यो मात्रालाई कुनै इन्ग्रेडिएन्ट्समा मिसाउने भनेको द्याट इज फर्मुलेसन के। थोरै मात्राको विषादीलाई जस्तै 0.00 ml भए पनि पुग्छ के, त्यो विषादी हो नि। तर त्यसलाई चाहिँ ठुलो एरियामा कभर गर्नको लागि, धेरै एरियामा छर्नको लागि चाहिँ हामी फर्मुलेसन गर्न जरुरी छ हैन। फर्मुलेसन भनेको खास गरी चाहिँ टल्कम पाउडर अथवा चक्को धुलोहरूमा अथवा कतिपय अवस्थामा चाहिँ कतिपय ग्रान्युल्सहरूमा, कतिपय बेड्सहरूमा, चाराहरूमा यो फर्मुलेसन हो विषादीहरूको। जस्तै कुनै इमल्सिफायबल कन्सन्ट्रेट हुन्छ, जस्तै ओइल बेस्ड फर्मुलेसनमा मिसाइदिया हुन्छ,
कतिपय डस्टमा मिसाइदिया हुन्छ, कतिपय ग्रानुअल्समा मिसाइदिया हुन्छ, कतिपय चाराहरूमा मिसाइदिया हुन्छ, कतिपय चाहिँ सोलुबल पाउडर भन्छ, कतिपय वेटेबल पाउडर भन्छ, कतिपय सोलुबल पाउडर भनेको पानीमा घुल्ने किसिमको पाउडरमा मिसाइदिया हुन्छ हैन। यो भनेको दिज आर द फर्मुलेसन। यो चाहिँ खास गरी नेपालमा भएका विषादीहरू मैले यहाँलाई जानकारी गराएँ। र अहिलेसम्म हेर्ने हो भने वर्ल्डको सिनारियो पेस्टिसाइड कन्जम्सनको सिनारियो हेर्ने हो भने चाइना इज द फर्स्ट। उसले चाहिँ लगभग 50% अफ द टोटल पेस्टिसाइड द्याट हेज बिन युज इन चाइना, फलोड बाई युएसए अनि अर्जेन्टिना। र हामी कहीँ चाहिँ नेपालमा चाहिँ लगभग 130 देशभन्दा तल छ। तैपनि किन नेपालमा समस्या भयो भन्दाखेरि जस्तै त्यो देशमा चाहिँ दे फलो द रुल्स एन्ड रेगुलेसन्स हैन, दे हेभ अ स्ट्यान्डर्ड। बट हाम्रो केसमा के छ त भन्दाखेरि विषादी प्रयोग कम भए तापनि खास गरी चाहिँ किसानले चाहिँ हेफाजत रूपमा प्रयोग गर्ने। 2 ml भनेको छ भने किसानले 4 ml ठोकिदिने हैन। हैन कि अनि किसानलाई चाहिँ के भइदियो भन्दाखेरि किसानलाई त्यो किरालाई चाहिँ मार्नै पर्छ भन्ने कन्सेप्ट चाहिँ बस्यो। त्यसले गर्दाखेरि चाहिँ किसानहरूले चाहिँ म्यासिभ रूपमा विषादी प्रयोग भएको हामी देख्छौँ। त्यही भएर चाहिँ हामी कहाँ उनीहरूको उसमा हजारौँ गुणा कम भए तापनि हामी कहाँ रिस्क चाहिँ बढी छ। विषादीकोबाट हुने रिस्क कम छ, बढी छ। तर चाहिँ उनीहरूको देशमा चाहिँ स्ट्यान्डर्ड फलो गरे हुन्छ, वेटिङ पिरियड फलो गरे हुन्छ। यति चाहिँ विषादी छर्दाखेरि उनीहरूको चाहिँ स्ट्यान्डर्ड फलो गरिरहेको हुन्छ। अथवा चाहिँ हार्भेस्ट गरिसकेपछि कम्तीमा यो चाहिँ सेफ्टी मेजरहरू अपनाउने, फुड सेफ्टीको कुराहरू हुनसक्छ। यो कुराहरू चाहिँ फलो गर्छन् र उनीहरू बढी सुरक्षित छन्। तर हामी कहाँ चाहिँ त्यो नहुने भएको कारणले गर्दाखेरि बढी समस्या भएको। र हेर्नु छ भने यो लेटेस्ट इन्फर्मेसन हो। हामी कहाँ अहिले चाहिँ नेपालमा पेस्टिसाइड टोटल रजिस्टर भएको विषादी 3034 टोटल पेस्टिसाइड अर्को लेटेस्ट इन्फर्मेसन। अर्को चाहिँ हामी कहाँ यो चाहिँ एउटा चाहिँ ट्रेड नेममा जस्तै गैंडा छाप भन्ला, कतै चाहिँ राम भन्ला, कतै धनुष भन्नाले जो चाहिँ सिन्थेटिक पाइरेट्सहरूको विभिन्न नाममा आउँछ कि हैन। मान्छेलाई चाहिँ कतै रामबाण भनिदिन्छ हेर्नुहोस् है त कम्पनीले। किन भन्दाखेरि मान्छेहरू हामी हिन्दू भयौँ बढी, अनि त्यो हिन्दूलाई चाहिँ बढी चाहिँ आकर्षित गर्नको लागि त्यो कम्पनीको चलाखै हो हेर्नुहोस् है त। कतै गैंडा छाप भनिदिन्छ कि, अथवा चाहिँ कतै चाहिँ धनुष भनेर राखिदिन्छ हैन, अथवा चाहिँ कहिले के भनेर राखिदिन्छ भनेको त्यो चाहिँ ट्रेड नेम हो। र कमन नेममा चाहिँ जस्तै कमन नेममा चाहिँ क्लोरोपाइरिफस भन्ने एउटा कमन नेम होला हैन। अर्को चाहिँ अर्को खालको जस्तो अर्गानोफस्फेट भन्ने होला, अर्गानोक्लोरिन्स भन्ने होला। दिज आर द कमन नेम्स हैन। त्यस्तो किसिमको चाहिँ विषादीहरूमा खास गरी हेर्ने हो भने 169 टोटल रजिस्टर भएको पेस्टिसाइड चाहिँ लगभग 3000 को राउन्डमा। अहिले चाहिँ विषादी बिक्री गर्ने लाइसेन्स होल्डरहरू जुन चाहिँ हेर्ने हो भने अहिले 11777 वटा टोटल मान्छेले विषादी बिक्री गर्नको लागि लाइसेन्स लिएका छन्। त्यस्तै गरी ट्रेन्ड पर्सनल हेर्ने हो भने यो चाहिँ हो। र यो फर्मुलेसन पनि हामी कहाँ 4-5 वटा कम्पनीले अहिले चाहिँ खास गरी चाहिँ विषादी बाहिरबाट इन्ग्रिडियन्ट्स ल्यायो, एक्टिभ इन्ग्रिडियन्ट्स भन्छ नि, त्यो इन्ग्रिडियन्ट्स बाहिरबाट ल्याएर हामी कहाँ फर्मुलेसन गर्ने चलन छ कि। भनेको त्यस्ता फर्मुलेटरहरू चाहिँ अहिलेसम्म हेर्ने हो भने हामी कहाँ 5 वटा फर्मुलेसन गर्ने कम्पनीहरू छ। त्यस्तै स्प्रे गर्न पनि बाहिर त कस्तो हुन्छ भन्दा नि पेस्टिसाइड स्प्रे जो पाइले त्यसले गर्ने हुँदैन। लाइसेन्स होल्डर हुन्छ, उसले ट्याक्स पनि तिर्छ र उसले चाहिँ खास गरी यो केसमा विषादी भन्ने बित्तिकै उनीहरूले चाहिँ बढी प्रायोरिटी गर्छ। उनीहरूको इन्कम पनि बढी हुन्छ तर रिस्क पनि बढी हुन्छ हैन। त्यसको केसमा चाहिँ उनीहरू लाइसेन्स ल्याउँछ। हामी कहाँ पनि केही मान्छेहरू लाइसेन्स ल्याउँछ तर हामी कहाँ त्यो चाहिँ ठ्याक्कै त्यो लागू भएको हामी देख्दैनौँ। र अर्को चाहिँ ट्रेन्ड हेर्नुहुन्छ भने नि हामीसँग वी आर टकिङ अबाउट आइपिएम, वी आर टकिङ अबाउट अर्ग्यानिक फार्मिङ हैन, अथवा चाहिँ पर्माकल्चरहरू भनेर सुन्नुहुन्छ। बट इफ यु सी द ट्रेन्ड अफ द युज अफ पेस्टिसाइड द्याट इज इन्क्रिजिङ इयर बाई इयर। हेर्नुहोस् त अहिले चाहिँ हामी कहाँ टोटल 635 मेट्रिक टन विषादी स्टिल वी आर कन्ज्युमिङ। द्याट एमाउन्ट वाज भेरी लो ड्युरिङ 1997। हेर्नु त विषादी हामी कहाँ प्रयोग भएको पनि 1997 बाट 1998 बाट हामीबाट देख्छौँ। यो ग्राफमा हेर्नुभयो भने यो देखिया छ कि छैन? स्लाइड देख्नु भएको छ? देखेछ सर। ओके, भनेको मतलब चाहिँ देयर आर सर्टेन फ्लक्चुएटिङ ट्रेन्ड। कुनै बेलामा चाहिँ पेस्टिसाइड कम हुन्छ, कम प्रयोग भएको छ, र कुनै बेला चाहिँ हेर्नुहुन्छ भने फेरि चाहिँ त्यो हायरकी चाहिँ स्काई रकेटिङ भइरहेको छ विषादीको। हेर्नुहोस् त त्यस्तो किसिमको हामी चाहिँ छ। हामी कहाँ आइपिएम प्रोग्राम नि छ, अर्ग्यानिक फार्मिङ छ, हामी कराई छौँ हैन। तैपनि देयर आर सर्टेन रिजन्स द्याट्स वाइ द फार्मर्स दे आर युजिङ द पेस्टिसाइड। केही रिजनहरू छ। किनभने हामी कहाँ एरिया पनि बढेको छ अनि मान्छेलाई नलेज पनि छैन, उत्पादन गर्ने भन्ने फोकस छ। र अर्को चाहिँ पिएमइएमपी अहिलेको चाहिँ ले पनि खास गरी चाहिँ अलिकति थोरै यो कुराहरूलाई पनि बढी फोकस भएर यो बढेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। र
र हामी कहाँ अहिले हेर्ने हो भने लगभग 24-25 वटा विषादीहरू चाहिँ ब्यान्डको अवस्थामा छ। DDTदेखि लिएर हेर्नु त अल्युमिनियम फस्फाइड जुन चाहिँ हामी सेल्फोस भनेर भन्छौँ। अहिले हेर्ने हो भने सबैको घरमा एउटा चाहिँ घुन मार्नको लागि, पुत्ला मार्नको लागि हाम्रै सिरानी मुनि पनि कतिपय चाहिँ सेल्फोस भेटिन्छ। दिस इज द भेरी डेन्जरस पेस्टिसाइड हैन। यो त फ्युमिगेन्ट हो। त्यो ट्याब्लेटमा हुन्छ नि हैन, कतिपय घटना देख्नुहुन्छ। यो त एउटा चाहिँ सर्ट टर्म रूपमा एकदमै चाहिँ असर त गर्छ नै, तर यो चाहिँ सेल्फोस भन्ने तत्त्व अथवा चाहिँ अरू विषादीहरू चाहिँ लङ टर्ममा हेर्ने हो भने यसको चाहिँ इफेक्ट चाहिँ हामी धेरै देख्न सक्छौँ। जुन चाहिँ हामीले र कतिपय रिपोर्टहरू अथवा कतिपय यो चाहिँ तपाईँले पढ्नुभयो भने 40 वर्ष अगाडि प्रयोग भएको विषादी जुन DDTको असर अहिले देखिन्छ। भनेको मतलब चाहिँ त्यो लङ टर्मसम्म त्यो चाहिँ वातावरणमा रहिराख्ने हैन, त्यसलाई बायो एक्युमुलेसन भन्छ। एक्युमुलेसन हुँदै त्यो चाहिँ मल्टिप्लाई हुँदै अगाडि बढ्ने त्यस्तो किसिमको चाहिँ मेकानिजम यस्ता चाहिँ अर्गानोक्लोरिन समूहका विषादी र अर्गानो फस्फेट पनि अहिले चाहिँ टोटली ब्यान्ड भइसकेका छ। हामी कहाँ कतिपय चाहिँ प्रयोग हुने विषादीहरू अहिले युरोपमा ब्यान्ड भइसकेका छ। किन भन्दाखेरि देयर आर लट्स अफ नेगेटिभ इम्प्याक्ट अफ दोज पेस्टिसाइड हैन। र अर्को चाहिँ हामी कहाँ हेर्नुहुन्छ भने खास गरी कम विषादी छ। 2660 ग्राम एक्टिभ इन्ग्रिडियन्ट पर हेक्टर भनेको दिस इज भेरी लो एमाउन्ट। र अहिले अन एन एभरेज हेर्नुहुन्छ भने 396 ग्राम पर हेक्टर विषादी अहिले प्रयोग हुन्छ। द्याट इज फार लो देन द पेस्टिसाइड युज इन द डेभलप कन्ट्री। त्यो एकदमै कम छ। तर हामी कहाँ जहाँ प्रयोग हुन्छ त्यहाँ चाहिँ हामी हाइफार्जस्टली प्रयोग गर्छौँ। हामीले कुनै वेटिङ पिरियड फलो गर्दैनौँ। 2 ml हाल्नुपर्ने ठाउँमा चाहिँ 4 ml हालिदिन्छौँ हैन। अरू चाहिँ आज विषादी छर्यो, भोलि तरकारी बिक्री गर्ने अवस्था छ। किन भन्दाखेरि हामी मार्केटमा सोध्छौँ हैन। भनेको मतलब चाहिँ यो विविध कारणले गर्दाखेरि चाहिँ हामी कहाँ रिस्क चाहिँ बढी छ। र हामी कहाँ खास गरी विषादी कहाँबाट आउँछ त? स्वाभाविक रूपमा इन्डियाबाट बढी आउँछ, चाइना, अहिले न्युजिल्यान्ड हैन, अस्ट्रेलिया, सिङ्गापुर, मलेसिया। दिज आर द कमन कन्ट्री द्याट वी हेभ बिन इम्पोर्टिङ अल काइन्ड अफ पेस्टिसाइड। यो हामी विषादी चाहिँ गर्ने। र खास गरी यो चाहिँ एग्रिकल्चर सेक्टरमा मात्रै विषादी प्रयोग हुने होइन है, पब्लिक हेल्थ सेक्टरमा पनि। तपाईँ हामीले घरमा बेगन स्प्रे सर्छौँ नि, अथवा तपाईँ हामीले चाहिँ अर्को कुनै चाहिँ मस्किटो कोइल बाल्छौँ। दिज आर अल्सो अर्गानोफस्फेट अथवा सिन्थेटिक पाइरिथ्रोइड्सहरू त्यहाँ हुन्छ। हेर्नुहोस् त त्यसको विषादी हेर्नुहोस् त, त्यहाँ चाहिँ सिन्थेटिक पाइरिथ्रोइड्सको स्मल एमाउन्टमा त्यहाँ राखेको हुन्छ। दिज आर अल्सो पेस्टिसाइड। हामीले खास गरी चाहिँ अर्ग्यानिक एग्रिकल्चर फिल्डमा मात्रै भनिरहेको हुन्छौँ, तर देयर इज अल्सो द युज अफ दोज पेस्टिसाइड इन द पब्लिक हेल्थ सेक्टर। हामी मस्किटो मार्नको लागि पनि हामीले सर्ने भनेको सिन्थेटिक पाइरिथ्रोइड्स हो। अथवा चाहिँ घरमा कोइल बाल्छौँ, दिस इज अल्सो सिन्थेटिक पाइरिथ्रोइड्स। अथवा बेगन स्प्रे, अब हामी त के गरे, बेगन स्प्रे राखेपछि ठुलो मान्छे भइन्छ भनेर तपाईँको चाहिँ बेगन स्प्रे पनि सबैतिर छर्ने चलन छ। त्यो चाहिँ बास्ना पनि आउँछ, तर त्यसको इफेक्ट हामीले थाहा पाउँदैनौँ। अघिल्लो दिनमा सुत्या छ, भोलि बिहान एकदमै टाउको ह्याङ भएर बस्छ। किन? बिकज अफ दोज पेस्टिसाइड, द्याट सिन्थेटिक पाइरिथ्रोइड्स। त्यो पेस्टिसाइडको गन्धले गर्दाखेरि नभमा गएर आउँछ। मैले पछि भनौँला कसरी त्यो विषादीले चाहिँ मान्छेलाई असर गर्छ भनेर। भनेको मतलब चाहिँ हामी एग्रिकल्चर सेक्टरमा नि विषादी प्रयोग भइरहेछ, हामीले तरकारीमा विषादी प्रयोग गरिरहेछ, अरू बचाएको छ भन्ने होइन। त्यो विषादी त के हुन्छ, त्यो त साइक्लिङ भएर जाने हो नि, माटोमा जान्छ। हामीले प्रयोग गरेको विषादीको लगभग 98% विषादी त सोइलमा अथवा हावामा जान्छ। मात्रै 2%, लेस देन 2% भन्छ अझ, त्यो विषादी मात्रै बिरुवामा जाने हो। त्यो बिरुवामा गएर पनि त्यो किरालाई पर्ने भनेको 0.01% मात्रै हो कि। हामीलाई चाहिने 0.01% विषादी छ, तर हामी मोर देन 99% विषादी चाहिँ वेस्टेज भइरहेको छ कि। भनेको त्यो विषादी त हेर्नुहोस् त कहाँ जान्छ, कि हावामा जान्छ, कि माटोमा जान्छ, कि चाहिँ खोला नालामा जान्छ। हिजो अस्ति हामी कहाँ के थियो, प्रशस्त खोला नालामा माछा हुन्थ्यो, अहिले छ त छैन नि। भ्यागुता त्यस्तै थिए, जुन किरीहरू नष्ट भएर गइसके। भनेको मतलब चाहिँ के भन्दाखेरि दिज आर दि नेगेटिभ इफेक्ट। हामी कहाँ ड्रागन फ्लाईहरू लोप भइसकेका छ। हामी कहाँ थुप्रै चाहिँ त्यस्ता लेडीबर्ड बिटलहरू, त्यस्तै चाहिँ अरू चाहिँ बीजको पपुलेसन डिक्लाइनिङ भइरहेको छ। दिस आर द बिकज अफ दि इन्डाइरेक्ट इफेक्ट अफ पेस्टिसाइड। हामी चाहिँ डाइरेक्ट इफेक्ट चाहिँ हामी भन्दा पनि त्यो चाहिँ हामी खास गरी चाहिँ यो विषादीले हामी जहाँ चाहिँ हामी ध्यान दिँदैनौँ, तैपनि त्यसले चाहिँ यसरी चाहिँ इन्भाइरोमेन्टमा असर गरिरहेछ भन्ने कुराहरू चाहिँ मैले यहाँ दर्शाउन खोजेँ। ल हेर्नुहोस्, विषादी यसरी प्रयोग गर्छन्, यो जहाँ पनि यस्तै हो। हेर्नुहोस्, जति पढाए पनि अथवा चाहिँ किसानलाई उनीहरूलाई चाहिँ थाहै छैन। यसको स्कोप एकदमै छ, नर्मली एब्जर्प्सन हुन्छ। हेर्नु, शरीरमा गएर कतिपय छालामा जान्छ, छालामा गइसकेपछि त्यो विषादी चाहिँ सेल हुँदै त्यो नर्भमा गएर ब्लडमा पुगेर अनि मान्छेलाई चाहिँ पछि गएर असर गर्छ।
खास गरी चाहिँ प्रेग्नेन्ट वुमेनहरूलाई। त्यस्तै गरी हेर्नुहोस् त अर्को विषादी प्रयोग गरेको यो चितवनको घटना हो हेर्नुहोस्, जहाँ चाहिँ यति साक्षरता भएको ठाउँ। यो तपाईँलाई मैले जति पनि पिक्चरहरू देखाउँछु दिज आर फ्रम अल फ्रम द चितवन डिस्ट्रिक्ट है। इन्हालेसन कतिपय चाहिँ विषादी गन्धको कारणले मैले अघि भने नि, जस्तै हामी कोइल बालेछौँ मजाले चाहिँ लामखुट्टे धवनकोर बालेछौँ, साइडमा सुत्छौँ, अनि त्यो चाहिँ हावाबाट त्यो चाहिँ पाइरेथ्रोट्स हामीले शरीरभित्र लिइराखेका हुन्छौँ। अनि बिहान उठ्दाखेरि एकदम गर्मी हुनुपर्ने त फ्रेस हुनुपर्ने हो नि बिहानको समयमा, तर हामीलाई त्यो हुँदैन। हामीलाई एकदमै ह्याङ हुन्छ, एकदमै रिस उठ्ने किसिमको वातावरण सिर्जना हुन्छ। दिस इज बिकज अफ द इन्हालेसन एक्सपोजर। एउटा चाहिँ छालाबाट जान्छ, अर्को इन्हालेसनबाट, अर्को खाएर जान्छ। हेर्नुहोस् है त, तरकारी खायो, कतिपय विषादीहरू हेर्नुहोस्, हामीले विषादी चाहिँ छर्या छ किसानले, हामीले ल्याएर किनेर खान्छौँ, तर कहिले आयो त्यो विषादी, कहाँबाट आयो भन्ने कुरो हामी कहिले पनि ध्यान दिँदैनौँ। हामी त्यो भनेको मतलब चाहिँ कतिपय विषादीहरू छालाबाट जान्छ, इन्हालेसनबाट जान्छ, कतिपय खाएर पनि जाने भयो क्या। खास गरी विषादी प्रयोगको सबैभन्दा सुरक्षित विषादी भनेको जस्तै निमबाट बनेको विषादीहरूको एटलिस्ट वी हेभ टु वेट 5 to 6 days आफ्टर देयर स्प्रे अन द फिल्ड। त्यो कारणले गर्दाखेरि जस्तै मालाथियन, दिस इज अल्सो सेफ पेस्टिसाइड वी हेभ टु से होइन। त्यो मालाथियन स्प्रे गर्दाखेरि पनि एटलिस्ट वी हेभ टु वेट फर 14 days। भनेको मतलब चाहिँ त्योभन्दा अरू तपाईँको चाहिँ यहाँ अहिले सुन्नुहुन्छ इमिडाक्लोपिड भन्ने सुन्नुभएको छ, स्पिनोस्याड भन्ने सुन्नुहुन्छ, स्पिनोटारम भन्ने विषादीहरू सुनिराख्नुहुन्छ। दिज आर द डेन्जरस पेस्टिसाइड। वी हेभ टु वेट एटलिस्ट मोर देन 21 days। तर हामी त्यो गर्छौँ त गर्दैनौँ नि, त्यो गरेका छैनौँ नि। अनि हेर्नुहोस् त क्यान्सरको बिरामीहरू बढाइरहेछ, हार्ट एट्याक भइरहेछ भनेर सुन्नुहुन्छ, ब्लड क्यान्सर सुन्नुहुन्छ बढी, अथवा चाहिँ यो चाहिँ अरू रोगहरू, यो चाहिँ नन कम्युनिकेबल डिजिज, कम्युनिकेबल डिजिज भन्दा पनि नन कम्युनिकेबल डिजिजको प्रब्लमलाई यो पेस्टिसाइडले बढायो कि। कम्युनिकेबल डिजिज चाहिँ एकपल्ट भाइरसबाट अर्को भएर, नन कम्युनिकेबल भनेको हामी त हरेक चिज खाइरहेछौँ, तर के खान्छौँ त अशुद्ध भएको चिजहरू खाइरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ नन कम्युनिकेबल डिजिजहरू, ब्लड प्रेसर, डायबेटिक्स, अथवा चाहिँ हार्ट एट्याक होइन, अथवा चाहिँ अरू किसिमको चाहिँ त्यस्ता चाहिँ डिजिजहरू जहाँ चाहिँ हामीले चाहिँ एक्सपोजर भइरहेको हामी भेट्छौँ। हामीका भल्नरेबल ग्रुप्सहरू सबैभन्दा पहिला चाहिँ फार्मर्स हो। हेर्नुहोस् है त, जतिसुकै उगारे पनि द फार्मर्स दे आर द मोस्ट भल्नरेबल ग्रुप इन त्यो चाहिँ खास गरी पेस्टिसाइडको युजमा चाहिँ खास गरी फार्मर्सहरू चाहिँ हामी भल्नरेबल ग्रुपलाई मान्छौँ। त्यसपछि चिल्ड्रेन हेर्नुहोस् होइन, अथवा चाहिँ ओल्ड एज पिपल, प्रेग्नेन्ट वुमेनहरू, अदर ग्रुप्स, पेस्टिसाइड फर्मुलेटर, पेस्टिसाइड डिलरहरू, जहाँ चाहिँ विषादी बिक्री गर्ने मान्छे पनि हि इज अल्सो मोस्ट भल्नरेबल इन द्याट पेस्टिसाइड अफ कन्ज्युमर्स। दिज आर दि मैले चाहिँ के भल्नरेबल। यो चाहिँ चितवनमा भएको घटनाहरू हेर्नुहोस् है त। यहाँनिर देख्नुहुन्छ लास्टको पिक्चरमा, यो कस्मेटिक पसल हो, त्यहाँको साइडमा विषादी पनि प्रयोग राखेको छ। हेर्नुहोस् त, यो चितवन जस्तो ठाउँमा पनि पेस्टिसाइड दे आर सेलिङ विथ मिक्सिङ अन द कस्मेटिक। त्यस्तै गरी कतिपय अब्सोल्युट पेस्टिसाइड अथवा चाहिँ डेड एक्सपायर भएको पेस्टिसाइड अथवा लिक भएको पेस्टिसाइडहरू दे आर ओपनली सेलिङ। हेर्नु, त्यो लिक भएको पेस्टिसाइडको पिक्चर दिएको छ। कतिपय बच्चाहरू हेर्नु त, बच्चाहरूले विषादी किनेर लाने अनि छर्ने बेलामा बाउले छर्ने। त्यो हुँदा के होला त, त्यो म्यासेज जाला त, उसले 2 ml भन्लागेको भेटले उसले 3 ml भनेर छर्छ कि होइन। अथवा चाहिँ यो कारणले गर्दाखेरि विषादीहरू यसरी चाहिँ चिल्ड्रेनदेखि लिएर चाहिँ अल ग्रुप अफ द सोसाइटी दे आर directly or indirectly affected by the pesticide in direct or indirect ways। र हेर्नुहोस् पेस्टिसाइड हामीले गरेको प्र्याक्टिसै यही हो। हेर्नुहोस् इन्डोसल्फान जस्तो विषादी त्यतिकै चाहिँ ल्याएर छरिया छ। ऊ त्यहाँ चाहिँ हेर्नु त गोठहरूमा यसरी झुन्डाउने चलन छ। बाल्टीमा यो बाल्टीमा भैँसी दुध दुने हो, अनि त्यही बाल्टीमा चाहिँ अब चाहिँ हामी त्यो बाल्टीमा राखेको विषादी त्यसैबाट अनि डेरीमा जान्छ यो विषादी, यो दुध चाहिँ। भनेपछि मात्रै दे आर एडल्टरेटेड अथवा दे आर दिस पेस्टिसाइड दे आर मिक्स विथ दि मिल्क। अनि हामी दुध खान्छौँ, खाना त हामीले भिटामिन खाएको हो नि, खाना त हामीले त स्वस्थकर चिज खाएको हो नि, तर के गर्ने, विषादी भएको चिज खायौँ होइन। यो हेर्नुहोस् अरू घटनाहरू, यो थुप्रै यो चाहिँ ओपनली बेयर ह्यान्ड अथवा चाहिँ विदाउट कन्सिडरिङ देयर हेल्थ यसरी प्रयोग भएको हामी भेट्छौँ। ल हेर्नुहोस् गोजीमा पनि कतिपय विषादीहरू राखिएको छ। दिज आर दि pictures that I have taken from the Chittagong districts। यो चाहिँ मिसयुज अफ पेस्टिसाइड, मिसह्यान्डिङ। चुरोट खाँदैछ, उसले विषादी चाहिँ प्रयोग गर्न लागेको अवस्था देखिन्छ। एउटा त्यो चाहिँ बच्चाहरू विषादीमा चाहिँ खेलिरहेछ, बट्टा लिएर उसले मजाले खेलिरहेछ। महिलाहरू चाहिँ त्यसरी विषादी प्रयोग गरेको अवस्था भेटिन्छ। दिज आर द मिसयुज अफ पेस्टिसाइड।